नमस्ते, स्वागत छ यहाँहरुलाई मेरो च्यानलमा। आज म मसालेदार खाँदेको मुलाको अचार कसरी बनाउने भन्ने रेसिपी शेयर गर्न गइरहेको छु र यसको लागि सुरु गरौँ चाहिने सामग्रीहरुबाट। मैले लिएको छु एउटा मिडियम साइजको मुला। मैले यसलाई यो साइजमा काटेको छु। त्यसपछि मैले लिएको छु हाफ टेबल स्पुन टर्मरिक पाउडर, बेसारको धुलो। अनि मैले लिएको छु नुन स्वाद अनुसार, 1 टेबलस्पुन कोरियान्डर सीड्स, 1/3 कप मस्टर्ड सीड्स, हाफ टेबल स्पुन जीरा, हाफ टेबल स्पुन टिमुर सिचुआन पेपर मेथी दाना, 1 टेबल स्पुन रेड चिली पाउडर, हाफ कप मस्टर्ड ऑयल। अर्को मैले लिएको छु हरियो खुर्सानी, ड्राई चिल्लीज। अब यो सबै मसलाहरुलाई एकदम राम्रोसँग भुट्न पर्छ। जीरा, मेथी, धनिया, टिमुर, सुकेको खुर्सानी, यो सबैलाई चाहिँ एकदम राम्रोसँग भुट्नु पर्छ। यो मसला चाहिँ एकदम राम्रोसँग भुटिएको छ। अब म यसलाई सेलाउन दिन्छु। यो मसलालाई चाहिँ अब म ब्लेन्डरमा हालेर पिस्छु। अब म यो मसलालाई पनि मुलामा हाल्छु। बेसारको धुलो सबैलाई एकै ठाउँमा हाल्ने। त्यसपछि यो रातो खुर्सानीको धुलो, नुन स्वाद अनुसार, त्यसपछि हरियो खुर्सानी अनि यो तोरीको तेल। अब यसलाई एकदम राम्रोसँग मल्नु पर्छ। तेल र मसला राम्रोसँग लाग्ने गरेर मल्नु पर्छ। यसलाई चाहिँ यसरी सिसीमा हालेर राख्नुपर्छ। अब यसलाई चाहिँ बिर्को लगाएर 3-4 दिनसम्म यतिकै राख्नुपर्छ। त्यसपछि यो खानको लागि रेडी हुन्छ। मलाई आशा छ यहाँलाई मेरो यो मुलाको अचारको रेसिपी मन पर्यो होला र मेरो अरु यस्तै रेसिपीहरुको लागि मेरो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नु होला र मेरो भिडियोलाई लाइक, शेयर र कमेन्ट पनि गरिदिनु होला। थ्यांक यू फर वाचिङ। बाइ बाइ।